आउनुहोस् श्लोक नंबर 26 भगवान को परम वाणी द्वारा नै आज को स्वाध्याय सत्संग को मंगल प्रारंभ करो। अश्वत्थः सर्ववृक्षाणां देवर्षीणां च नारदः गंधर्वाणां चित्ररथः सिद्धानां कपिलो मुनिः। यो अध्याय को नाम हो विभूति योग। विभूति यानी परमात्मा को विशेष प्रकार को कुनै पनि परमात्मा को विशेषता, परमात्मा को भाव, गूगल को विकिपीडिया में मैले हेरेको विकिपीडिया में विभूति शब्द को दुईटा अर्थ रहेछ। एउटा रहेछ किसी धार्मिक कार्यों में सूखे काष्ठ को जलाने से प्राप्त भस्म यानी राख, र अर्को अर्थ रहेछ गौरवपूर्ण स्वरूप किंतु अवतार नहीं। महान व्यक्तित्व यस्तो पनि अर्थ हुँदो रहेछ। गूगलले के लेख्दो रहेछ भन्ने एकपल्ट यसो हेर्नका लागि। ओके, र विशेष गरेर विभूतिको अर्थ जुन मैले पटक पटक निवेदन गरिरहेको छु, कुनै पनि विशेष शक्ति, सामर्थ्य, विशेष स्वरूप को जहाँ अनुभूति हुन्छ त्यसलाई विभूति भनिन्छ। र यो 10औं अध्यायमा यसरी नै श्रीमद् भागवतमा पनि विभूति को केही वर्णन छ। अन्यान्य धर्म ग्रन्थहरूमा पनि विभूति को वर्णन थोरै धेरै अवश्य गरेको छ। श्रीमद् भागवतमा वर्णन छ, मैले शायद पहिले पनि निवेदन गरेको छु, पृथ्वी का धूलो को कण गन्न सकिन्छ, तर परमात्मा को अंश, अंशावतार, विभूति, अवतार को वर्णन गर्न असंभव छ। र एउटा सम्पूर्ण रूपमा एउटै कुरो भन्दाखेरि कुनै पनि वस्तुमा, विवेकमा, पदार्थमा, प्राणीमा विशेष सन्दर्भ देखिन्छ त्यसलाई विभूतिमा गन्दा हुन्छ। 26वां श्लोकमा हेर्नुस्, हामीले 25वां श्लोकमा पनि हेरिसक्यौं, महर्षिहरूमा म भृगु हुँ इत्यादि। आज सिधै 26वां श्लोकबाट मंगल प्रारम्भ गरौँ। अश्वत्थ सर्ववृक्षाणां, सर्ववृक्षाणां समस्त वनस्पतिहरूमा यानी सम्पूर्ण वृक्षहरूमा। अब यो वृक्षहरूमा पनि अलग अलग वस्तु हुन्छन्, जस्तो लताहरू अलग छन्, साना साना झाडीहरू अलग हुन्छन्, तर विशाल वृक्षहरूमध्येमा, सर्ववृक्षहरूमध्येमा अश्वत्थ, म अश्वत्थ। अश्वत्थ को अर्थ हो पीपल। 15वां अध्याय को पहिलो श्लोकमा नै भगवान के भन्नुहुन्छ? श्री भगवानुवाच ऊर्ध्वमूलमधः शाखमश्वत्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि
यस्तं वेद स वेदविद। यो सम्पूर्ण विराटलाई एउटा वृक्ष भन्नुभएको छ भगवानले। तर कस्तो वृक्ष भन्दा उँधो लट्केको वृक्ष। जस्तो अहिले हाम्रो संसारमा वृक्ष हेर्दा के हुन्छ, जराहरू भुइँमा हुन्छन् अनि भुइँबाट उम्रेर ठुलो रूपमा हाँगा, त्यसको मूल स्रोत अगाडि गएर अनि ठुल्ठुला हाँगा, ठुला हाँगाबाट साना साना हाँगा, अनि साना साना हाँगामा फेरि साना साना अर्का हाँगा ब्रान्चेस भएर अनि त्यसमा पत्ताहरू लागेका हुन्छन्, कोपिलाहरू हुन्छन्, फुलहरू हुन्छन्, अनि अनेक प्रकारका त्यसका त्वक यानि बोक्राहरू हुन्छन्, इत्यादि कुराहरू हुन्छन्। र यसरी नै भगवानले यो विराटलाई पनि अश्वत्थ भन्नुभएको छ। अश्वत्थ वृक्ष भनेको पिपलको वृक्ष हो। अब 15औं अध्यायमा पुगेपछि यो संसारलाई किन भगवानले पिपलको संज्ञा दिनुभयो भन्ने कुरो त्यतिखेर हामी त्यस सन्दर्भमा कुरो गरौँला। तर पिपलको वृक्षको धेरै महत्त्व छ। यदि मैले बिर्सिन्न भने कतारमा होला, कतारको त्यो ठुलो सहर छ हो, त्यसमा घुम्न जाँदाखेरि प्रचण्ड गर्मीको बेलामै म घुम्न गएको थिएँ। घुम्न मतलब अमेरिकाबाट आउँदा या जाँदाखेरि कोही बेला कतार एयरलाइन्सबाट जाँदा फ्री त्यहाँ भित्र जान सकिन्छ र म 1-2 दिन त्यहाँ बसेर जान्छु प्राय। सत्सङ्ग गर्छु त्यहाँ गएर। हाम्रो नेपाली दाजुभाइहरू, गुजरातीहरू पनि हुनुहुन्छ। सायद कतारमै जस्तो लाग्दछ। एउटा बगैँचा छ, धेरै ठाउँ छ, तर एउटा बगैँचामा पुरै बगैँचा केवल पिपलका वृक्ष मात्रै छन् त्यहाँ, पिपलका। मैले सोधेँ यस्तै धेरै पिपलको वृक्ष किन यहाँ भने भारतबाटै ल्याएर लगाएको हो, तर यसबाट धेरैभन्दा धेरै अक्सिजनको मात्रा निस्किएको हुनाले र यो भयङ्कर गर्मीमा यसबाट धेरै शान्ति महसुस हुनाले यो लगाएको। र मैले त्यो प्रचण्ड गर्मीमा देखेँ, दिउँसो 1 घण्टा 1.5 घण्टा कर्मचारीहरूलाई छुट्टी मिल्दाखेरि त्यो वृक्षका मुनि बसेर बडा आनन्दले त्यहाँ बसेका हुन्छन्। पिपलको वृक्ष हो, यो बडा सौम्य वृक्ष हुन्छ। यो वृक्षका मुनि केही लगायो भने धेरै सेप लाग्दैन। फेरि यो वृक्ष बडा विचित्र छ। तपाईहरुले हेर्न सक्नुहुन्छ, यदि ध्यान राखेन भने कोही कोही बेला छतमा पनि पिपल उम्रिन्छ, कोही बेला दिवालमा पनि पिपल उम्रेको हुन्छ, धेरै ठाउँमा पिपल उम्रेको हुन्छ। त्यसकारणले कठोर भन्दा कठोर जग्गामा पनि पिपलको वृक्ष उम्रिन्छ। फस्टाउने नफस्टाउने अलग कुरो, तर पिपलको वृक्ष उम्रिन्छ। र यो पिपलको वृक्षलाई अरु वृक्ष भन्दा पिपलको वृक्ष विशेष महत्त्वपूर्ण भएर, किनभने आयुर्वेदमा धेरै रोगलाई नाश गर्ने शक्ति पनि पिपलको वृक्षमा छ। त्यसकारणले भगवानले अन्य वृक्ष भन्दा यो वृक्ष विशेष वृक्ष भएको हुनाले यसलाई मेरो विभूति हो, वृक्षहरूमा मेरो विभूति रूपमा पिपलको वृक्षलाई जान्नु भनेर भगवानले भन्नुभयो। त्यसरी नै अब एक एकवटा शब्दहरूका विशेष विशेष व्याख्या गर्दाखेरि त ठुलो यसको रूपान्तरण हुन्छ, तर विशेष विशेष भगवत गीताको एउटा विशेष कुराहरूलाई जान्नका लागि हामी सरसर्ती हेर्दै जाउँ। देवर्षिणाम च नारद, हेर्नुहोस् यो ऋषिहरूको परम्परामा देवर्षि, राजर्षि, महर्षि, ऋषि यस्ता अलग अलग विभाजन हुन्छन्। देवर्षिहरू पनि थुप्रो छन्, तर देवर्षिहरूमा नारद, म नारद हुँ। नारदको पूरा कथा सुन्दाखेरि, सामान्य जुन कथाहरू छ त्यो सुन्दाखेरि श्रीमद् भागवतको
प्रथम स्कन्धमा नारदजीको वर्णन, अलिकति नारदजीको व्याख्या हुन्छ। तर नारदजी प्रत्येक कल्पमा नारदजी हुनुहुन्छ, नारदजी जन्मिनुहुन्छ। यो सृष्टि चलाउने क्रममा केही व्यक्तिहरू यस्ता छन्, प्रत्येक सृष्टिको सर्जनमा उनीहरूको उपस्थिति हुन्छ। जस्तो भगवान अक्षर ब्रह्मबाट अक्षर ब्रह्मको मानसिक सङ्कल्पबाट नारायण भगवान बनिनुभयो। नारायण भगवानको मानसिक सङ्कल्पबाट प्रकृति पैदा भइन्, अनि प्रकृतिबाट 3 गुण पैदा भयो, अनि 3 गुणबाट सतोगुण, रजोगुण, तमोगुणबाट भगवान ब्रह्मा, भगवान विष्णु, भगवान शङ्कर हुनुभयो। अनि भगवान ब्रह्माले पुनः मानसिक सृष्टि गर्ने, मानसिक सृष्टिमा केही पात्रहरू यो सृष्टि सञ्चालनका लागि फेरि जन्मिन्छन्, सधैँ भइरहन्छन्। त्यसरी नै मनुहरू पनि हुन्छन्, किनभने ब्रह्माजीको 12 घण्टा पुरा हुँदाखेरि, यानि 1000 चतुर्युगी, कलियुग, द्वापरयुग, त्रेतायुग र सतयुगको 1000 पल्ट चक्रमान भएपछि ब्रह्माजीको 1 दिन पुरा हुन्छ, रात प्रारम्भ हुन्छ। ब्रह्माजीको 1 दिनलाई सर्ग या कल्प भनिन्छ, जुन कुरा हामीले गरिसकेका छौँ। यी कुराहरू ब्रह्माजीको 1 कल्पमा 14वटा मनुहरूले यो विराटमा उनीहरूको जो दायरा छ त्यसमा राज्य गरिसकेका हुन्छन्। र पहिलो मनुको नाम हो स्वयम्भुव मनु, र उनकी पत्नीको नाम हो शतरूपा रानी। यी पनि मानसिक सृष्टि हो। र यिनीहरूबाट 5 जना सन्तान, 2टा छोरा र 3वटी छोरीहरूको जुन हामीले कुरो गरेका छौँ, आकुति, देवहूति, प्रसूति, उत्तानपाद र प्रियव्रत, यिनीहरू। त्यसकारणले केही चिजहरू ब्रह्माका मानस पुत्रहरू भएर हुन्छन्। सृष्टिमा केही चिजहरू नयाँ पुनः सुरु हुन्छ। त्यसरी नै नारद पनि प्रत्येक कल्पमा एउटा अलग नारद हुन्छ, र प्रत्येक कल्पका नारदको अलिअलि इतिहास फरक हुन्छ। उनीहरूले कुन के को लागि आएका हुन् भन्ने कुरो इतिहास फरक हुन्छ। र त्यसमा अहिलेको जो यो कल्पको जो नारद हुनुहुन्छ, यो कल्पको नारदको व्याख्या श्रीमद् भागवतमा प्रथम स्कन्धमा वर्णन छ। कसरी वर्णन छ संक्षिप्तमा 2-3 मिनटमा तपाईहरुलाई एकपल्ट दोहोर्याइदिउँ, ताकि श्रीमद् भागवत सुन्दाखेरिको याद ताजा होस्, स्मरण ताजा होस् हजुरहरूलाई। भगवान वेद व्यास, जो भगवानकै एउटा अवतार हुनुहुन्छ, आफ्नो आश्रम यानी बद्रिका वनमा आफ्नो आश्रममा प्रातःकाल सन्ध्यावन्दन गरेर बस्दाखेरि, सन्ध्यावन्दन उपरान्त ध्यान गर्नुपर्छ। ध्यान गर्न बस्दाखेरि आज मन उद्विग्न भयो, खिन्न भयो, मन ध्यानमा लागेन। किन लागेन भन्दा व्यासको मन ध्यानमा नलाग्नुको अर्थ हाम्रो होइन, हाम्रो जस्तो होइन। हाम्रो त के हुन्छ भन्दा अब जस्तो म साधु सन्त भए भने अब आश्रम चलाउनका लागि अप्ठ्यारो, लकडाउन छ, पैसा रुपियाँ आएन पर्याप्त मात्रामा, महिनामा प्रत्येक महिनाको खर्च हुन्छ। अब अर्को महिना कहाँबाट ल्याउँला, के गरौँला, किनभने मभन्दा पहिलेको मेरो आफ्नो स्थिति बताउँदैछु। मभन्दा पहिलेको महाराजले धेरै पैसा थुपारेर जानु भएन, त्यागी तपस्वी महान सन्त हुनुहुन्थ्यो। अब चिन्ता हुन्छ। त्यसरी नै काठमाडौँको आश्रममा धेरैवटा कुरो काम गर्न बाँकी छ आश्रमको सन्दर्भमा। जस्तो अब सरकारी कामहरू 2-4वटा कामहरू बाँकी छन्, अप्ठ्यारो छ। मान्छेहरू, सरकारी मान्छेहरू पैसा नखाइकन केही कामै गर्दैनन्। पैसाका यति धेरै पिशाच भएका छन्, चाहे त्यो धर्मक स्थान होस्, चाहे त्यो कुनै पनि स्थान होस्, तर पैसा चाहिन्छ मान्छेहरूलाई। त्यस्तो खालको कुरा त्यसमा पनि अलिकति हुन्छ। अमेरिकामा आश्रम छ। अब कुनै पनि फिजिकल ठाउँ भएपछि त्यसले केही न केही रूपमा अलिकति चिन्ता दिन्छ।
आफू त्यसमा इन्भल्भ भएपछि। त्यसरी नै गृहस्थीहरूको आफ्नो चिन्ता हुन्छ। श्रीमतीसँग झगडा भयो चिन्ता, श्रीमानसँग झगडा भयो चिन्ता, छोराछोरीहरूले भनेको मानेनन् चिन्ता, छोराछोरी ठुला भएपछि मनमानी गर्न थाले चिन्ता, कुनै दिन सेयर मार्केटमा लस भयो भने चिन्ता, जब गयो भने चिन्ता, धेरै कुरोको चिन्ता हुन्छ। तर व्यास जस्ता धुरन्धर महापुरुषहरूको चिन्ता यी सांसारिक लौकिक चिन्ताले चिन्ता हुँदैन। उनीहरूको चिन्ता के को लागि हुन्छ भन्दा लोक कल्याणको लागि हुन्छ। उनीहरूले संसारलाई जितिसकेको छ। र मैले आफूले अनुभव गरेको यति वर्षको एउटा लामो पिरियड, 8 वर्षको उमेर घर छोडेर हिँडेपछिको अहिलेसम्मको एउटा निकै लामो पिरियड भन्नुपर्छ। यो लामो पिरियडमा धेरै प्रकारका जीवनका आरोह अवरोह हेर्दाखेरि एउटा निश्चित रूपमा कुरो के रहेछ भन्नुहुन्छ भने चिन्ता जब हामी संग्रह गर्ने प्रवृत्ति हुन्छ अनि चिन्ता हुन्छ। संग्रह भनेको के हो भन्दा जस्तो आश्रम, मन्दिर, यी सब कुराहरू संग्रहका कुराहरू हुन्। यसमा चाहिने सामान सामग्री यी सब संग्रहका कुरा हुन्। अब यसमा चाहिने सबैभन्दा महत्त्वपूर्ण कुराहरू भक्तहरू हुन्। भक्तहरूलाई कसरी के गर्ने, के भन्ने, कसो गर्ने इत्यादि कुराहरू हुन्छन्। तर यसमा एउटा कुरो चाहिँ मैले के जाने भन्नुहुन्छ भने बार बार सत्संग, सद्गुरुको कृपा, शास्त्रको आशीर्वादले एउटा कुरो के जाने भने इन्भल्भमेन्ट त हुनै पर्दछ, तर बार बार आफूलाई अभ्यास के बनाउने भन्दा म मालिक होइन, मालिक त कृष्ण हुनुहुन्छ, मालिक परमात्मा हुनुहुन्छ, मालिक सद्गुरु हुनुहुन्छ। बार बार यदि मनलाई त्यो अभ्यास बनाइदियो भने मलाई लाग्दछ गृहस्थीहरूलाई जति एउटा चिन्ताले आकुल व्याकुल बनाउँदछ साधुलाई त्यति चिन्ताले आकुल व्याकुल बनाउँदैन। प्रभुको, परमात्माको मेहनत गर्ने हो, काम गर्ने हो, त्यसलाई सञ्चालन गर्नका लागि व्यवस्था। र आज व्यासको मनमा जुन चिन्ता भयो त्यो चिन्ताको कारण घोर कलियुग आउँदैछ। र यो घोर कलियुगले मान्छेहरूको उमेर पनि सानो हुन्छ, बुद्धि अत्यन्त छोटो हुन्छ, तर चालाकी बहुत धेरै हुन्छ। तर्क वितर्क गर्ने बुद्धि हुन्छ, तर निर्णयात्मक सङ्कल्प सिद्ध बुद्धि हुँदैन। उमेर साह्रै सानो हुन्छ, तर खाँचो अत्यन्त धेरै हुन्छ, असन्तुष्टि बहुत हुन्छ। भागवतमा कलियुगको वर्णन गर्दा लेखेको छ मन्दा सुमन्द मतयो मन्द भाग्या ह्युपद्रुता। मन्द धेरैवटा कुरो लेखेको छ। र व्यासजीले सोच्नुभयो मैले धेरैवटा किताबहरू लेखेँ, तर कुनै पनि किताबको ज्ञानले, ज्ञानै ज्ञानको किताब लेखेको छ, तर कुनै पनि किताबको ज्ञानले कलियुगको त्रासबाट ग्रस्त भएका कलियुगी दुखी प्राणीहरूको उद्धार गर्ला जस्तो व्यासजीलाई 100% सन्तुष्टि भएन। अर्थ के भयो अलिकति ध्यान दिएर हेर्नुहोस्। काम त बहुत गर्नुभयो व्यासजीले, शास्त्रको प्रणयन गर्ने, शास्त्र निर्माण गर्ने काम त बहुत गर्नुभयो, तर आफूले बनाएका दिव्य शास्त्रहरूले कलियुगका प्राणीहरू जो कलियुगको त्रासले सन्तस्त छन्, किन उमेर सानो छ, आकांक्षा बहुत छ, अतिशय आकांक्षा छ। अब यो सांसारिक अतिशय आकांक्षाले आकुल व्याकुल भएको यो प्राणीलाई सानो उमेरमा यिनीहरूको हृदय अत्यन्त विशुद्ध भएर भगवत साक्षात्कार कसरी गर्न सक्छन्? मैले अहिलेसम्म बनाएको ग्रन्थद्वारा यो काम हुन बहुत गाह्रो छ। यो त दीर्घकालसम्म मैले बताएका अनेक प्रकारका उपासना व्रत इत्यादिद्वारा अनुष्ठान गरेपछि मात्र उद्धार हुन्छ। कलियुगमा यसरी हुँदैन। के गर्ने त भनेर आफूले गरेको कृतिप्रति अभावको असन्तुष्टि व्यासजी महाराजलाई छ।
तर मूल वस्तु के छ भन्दा लोक कल्याण। लोक कल्याणको लागि आफूले जीवनभरि गरेको परिश्रम सफल भए जस्तो अनुभव भएको छैन। तसर्थ व्यास असन्तुष्ट छ। असन्तुष्ट व्यास भएको बेलामा अब व्यास भनेको संसारको सबैभन्दा ठुलो ज्ञानी, व्यास भनेको संसारको सबैभन्दा ठुलो तत्त्वद्रष्टा, व्यास भनेको संसारको सबैभन्दा ठुलो कथाकार, द्वैपायन, पाराशर, पराशर पुत्र व्यास। अब यिनलाई कसले सम्झाउने? सारा संसारमा यिनकै मात्रै चेला चेलीहरू छन्। अब यिनलाई कसले सम्झाउने? हो यस उधेडबुनमा, यस अन्योलमा सरस्वती नदीको तटमा व्यासजी मन बडा खिन्न भएको छ। तर फेरि म भनौँ, मनको खिन्नता संसारको कलहले होइन, पैसा रुपियाँको अभावले होइन, लोक कल्याणको लागि। किन लोक कल्याणको लागि भन्दा आफूले जीवनभरि गरेको परिश्रम सफल भएको अनुभव भएन, सन्तुष्टि भएन। बस यही समयमा देवर्षि नारद, ब्रह्माको अन्तिम मानस पुत्र देवर्षि नारदको आगमन भयो। अब हेर्नुहोस्, व्यास विचार गर्दै थिए, कसले मेरो यस जुन आकुल व्याकुल भएको खिन्न मनको उपचार कसले गर्ला? संसारमा त कोही पनि मभन्दा ज्ञानी देखिन्न। मभन्दा ज्ञानी देखिन्नको मतलब अहङ्कार छैन व्यासजीलाई, तर कसलाई सोध्न जाउँ म? कसलाई सोधौँ यो कुरो? तर नारदजीको उपस्थिति हुने बित्तिकै व्यासको शङ्का खत्म भयो। यानी व्यासलाई लाग्यो कि नारद मेरा शिष्य पनि होइनन्, मेरो ग्रन्थ पढेर ज्ञानी भएका पनि होइनन् नारद। नारद त स्वयंभूत महाज्ञानी परम भक्त सन्त हुन्। हो, नारदको आगमन भयो, यानी भगवत प्रेरणाद्वारा अन्योलमा परेको किंकर्तव्य विमूढ विषादग्रस्त म व्यासलाई सम्झाउनका लागि नै नारद आएका। अनि अब भागवतमा तपाईहरुले सुन्नु भएको छ, व्यासले नारदजीलाई आसनमा बसाएर सरस्वती नदीको पवित्र जल ल्याएर श्री नारदजीको चरण धोएका छन्। कारण नारद पनि भगवानका अवतार हुनुहुन्छ, व्यास पनि भगवानका अवतार हुनुहुन्छ। तर व्यास संसारको सर्वश्रेष्ठ परम ज्ञानी भए तापनि श्री नारदजी साधु हुनुहुन्छ, ब्रह्मचारी साधु हुनुहुन्छ। तसर्थ व्यासले श्री नारदजीलाई बसाएर नारदजीको चरण धोए अनि त्यो चरण जल पुरा आफ्नो कुटियामा छरेर अनि कृतकृत्यताको धन्यताको अनुभव गरेर बसेपछि नारदजीले नै पहिले सोध्नुभयो, व्यास असमञ्जसमा छौ, अन्योलमा छौ, किंकर्तव्य विमूढ भएका छौ, सम्पूर्ण संसारको विषादबाट मुक्ति दिने ज्ञानको आख्यान गर्दछौ, तर आज स्वयं विषादग्रस्त छौ। के आफ्नो कार्यप्रति सन्तुष्टि छैन? अथवा आज तिम्रो शरीर ठिक छैन? मन र शरीर चोट कहाँ गरेको छ हेर्नुहोस्, मन र शरीर दुईटै आज अस्वस्थ देख्दछु। व्यासले भन्दछन्, नै शरीर बिल्कुल ठिक छ, योगाग्निले अत्यन्त विशुद्ध भएको शरीर छ, परम योगद्वारा योगको अग्निले विशुद्ध भएको दिव्य देह छ। तसर्थ देह सम्बन्धी कुनै पनि विकार छैन, वात पित्त कफ आदिको कुनै पनि विकार छैन, तर आज मन असन्तुष्ट छ। नारदजीले सीधा कुरो भन्नु, व्यास सुन, जहाँ तिमी अन्योलमा परेका छौ, जहाँ तिमीलाई पोइन्ट देखिएको छैन त्यो पोइन्ट सुन। तिमीले अहिलेसम्म बनाएका जति पनि ग्रन्थहरूमा संसारका कुरा लेखेका छौ, कर्मकाण्डका कुरा लेखेका छौ र अत्यन्त भास्ट यानी अप्ठ्यारो ब्रह्मज्ञानको आख्यान गरेको छौ। यसले त के गर्यौ तिमीले भन्दा कुवामा परेको मान्छेलाई निकालेर समुद्रको बीचमा फ्याँकिदेऊ तिमीले। एउटा अर्को कुरो,
यस्ता खालका कुरा जुन कुरोमा त्यो जसको नाम, जसको कीर्तन, जसको लीला सुन्दाखेरि हृदय आनन्दले आन्दोलित हुन्छ, आनन्दमा रमाउन थाल्दछ, त्यो परब्रह्म परमात्मा श्रीकृष्णको मधुर व्याख्या तिमीले गरेको छैनौ तिम्रा ग्रन्थहरूमा। भागवतमा हेर्नु होला, प्रथम स्कन्दमा श्री व्यासजीलाई नारदजीले भन्नुहुन्छ, तिमीले लेखेका यी सबै पुस्तकहरू यो वायस तीर्थ इव, भनेको कागको तीर्थ जइयो। अब कागको तीर्थ भनेको के हो भने काग गएर जुठेल्नामा बस्छ, जुठो खानका लागि काएँ काएँ गरेर। र जुठेल्नु कस्तो ठाउँ हो? बस तिमीले बनाएका ग्रन्थहरूमा जहाँ कृष्ण हुनुहुन्न, कृष्ण नभएका ग्रन्थहरू एक कौवा तीर्थ जस्तो मात्र हो, यानी बिल्कुल महत्त्वविहीन कुरो। मैले प्राणनाजीको त्यो संज्ञा हजुरहरूलाई बताएको थिएँ। प्राणनाजीले भन्नुभएको छ, श्रीकृष्ण बिनाको सिद्धान्त, श्रीकृष्ण बिनाको मत, श्रीकृष्ण बिनाको बुद्धि कुबुद्धि हो, कुसिद्धान्त हो, कुमत हो। बिना श्रीकृष्ण जेती मत सो तो सबै जानिए कुमत। नारदजीले भन्नुहुन्छ कोही काम छैन। व्यास झसङ्गै भए। व्यास जस्तो परम पवित्र ऋषि, नमोस्तुते व्यास विशाल बुद्धे, फुल्लार बिंदा यतपत्र नेत्रम, येन त्वया भारत तैल पूर्णः, प्रज्वालितो ज्ञानमय प्रदीपः। सनातन धर्म को उज्यालो नै व्यास। व्यासको कीर्तिले नै यी आततायीहरू, यी दुष्टहरू, यी विधर्मीहरू, यी म्लेच्छहरूले 3000 वर्षसम्म सनातन धर्मका दिव्य ग्रन्थहरूलाई जलाउँदा पनि सनातन धर्म समाप्त भएन। तपाईँ विचार गर्नुहोस्, तपाईहरू ज्ञानी हुनुहुन्छ। अफगानिस्तानको इतिहास, ईरानको इतिहास, इराकको इतिहास, बर्माको इतिहास, पूर्वी बंगाल यानी पूर्वी बंगाल की पश्चिम जो बंगलादेशको इतिहास, पाकिस्तानको इतिहास, र अब सायद हाम्रो देशमा पनि केही हुन्छ कि ध्यान दिनुपर्ने स्थिति छ। अरू पनि देशहरू छन्। यी सब देशहरूको इतिहास हेर्नुहोस्। एक दिन यी देशहरू स्वतन्त्र देश भएका देशहरू पनि सूर्य आदि मान्नेला देशहरू थिए। तर आज सबै इस्लामिक कट्टरपन्थी इस्लामिक देशहरू छन्। तर पनि भले भारत अलिकति संकुचित हुँदै गयो, सानो हुँदै गयो, अनि सानो हुनेमा पनि सबभन्दा ठुलो कारण बाहिरका विधर्मी भन्दा पनि यही घरका भेदी लंका ढाबे भने जस्तो घरमा भएका असन्तुष्ट, अत्यन्त पैसाका पिशाच, महालोभी देशद्रोहीहरू नै फुटेको हुनाले देशमा अलिकति देश संकुचित भएको। र आज तपाईहरू युट्युबहरूमा धेरै जग्गा हेर्नुहोस्, महात्मा गान्धीका विषयमा धेरै कुरो लेखिएको आज पाइँदैछ। नेहरूका विषयमा धेरै कुरो लेखिएको पाइँदैछ। सरदार वल्लभभाई पटेलको इतिहास अहिले पहिल्याउँदैछ। सुभाष चन्द्र बोस इतिहासका पन्नाबाट गायब भएका थिए। सुभाष चन्द्र बोसको इतिहास जीवन्त हुँदैछ। धेरैवटा कुराहरू छ। तर यत्रो धेरै हुँदा पनि प्रत्येक गाउँमा हेर्नुहोस्, भरोडा बहुत सानो गाउँ छ, तर यो गाउँको प्रवेशद्वारमा नै चर्च छ। र यो गाउँमा एउटा वणकर भन्ने एउटा जाति छ, जो जाति सफाई आदिको काम गर्ने पहिले काम गर्दथ्यो। त्यो सम्पूर्ण जाति क्रिस्चियन भएको छ। तर हाम्रो अब मन्दिरमा त धेरै सहयोग गर्छन्, तिनीहरू सेवा गर्दछन्, तर त्यो टोटल जाति क्रिस्चियन छ। यी भरोडा सानो गाउँको कुरो। यहाँ आनन्द भन्ने अलिक ठुलो सहर छ, जहाँबाट अमुलको क्यापिटल हो। त्यहाँ मुख्य ठाउँमा ठुल्ठुला चर्च, स्कुलहरू उनीहरूका छन्। बडोदरा गएर हेर्नुहोस्, त्यस्तै खालको स्थिति छ। गुजरात जस्तो ठाउँको म कुरा गर्दैछु।
तर पनि आज यो देशमा हाम्रो संस्कृति जीवन्त छ। 17 पल्ट महमुद गजनी देशबाट आएको गौरी, महमुद गौरी के नाम हो, त्यसले 17 पल्ट लुटे तापनि सरदार वल्लभ भाई पटेलले नयाँ सोमनाथ मन्दिर बनाए। अहिलेसम्म लुटिएको बाबरी मस्जिदलाई मोदी र योगी भएर अतिशय भव्य राम मन्दिर बन्दैछ। सायद कृष्ण जन्मभूमि र काशी विश्वनाथ पनि हाम्रै उपस्थितिमा हाम्रै उसमा बन्छ होला, हाम्रै जीवनकालमा सायद बन्छ। किन जीवन्त रह्यो भन्दा यो सबैभन्दा ठुलो कुरो व्यासको कृपा हो। व्यासले धेरै ठुलो काम गरेको छ, तर यति धेरै काम गरेको व्यास आज आश्चर्यचकित भए जब जसको अघि भर्खर गोडा धोएर दण्डवत प्रणाम जसलाई गरेर गुरुदेव भनेर हात जोडेर चरणमा बसे, उनले भन्दै तिम्रो सम्पूर्ण कीर्तिहरू कौवा तीर्थ यानी जुठेल्न जस्तो हो। झसङ्ग भए, आश्चर्यचकित भए। किन भन्दा बहुत सुन्दर नारदजी भन्नुहुन्छ, यो सबै कुरो पूजनीय हुन्छ, तर यो सबैमा कृष्णको अंश हुनुपर्छ। यदि कृष्णको अंश छैन भने यो सबै जुठेल्नु जस्तो, कौवा तीर्थ जस्तो। अनि व्यास अब हामी जस्तो त्योभन्दा कति रिसाउने थियो होला, नारदलाई कुटेरै ढुट्टो पार्ने थियो होला हामी जस्तो भएदेखि। तर व्यास हो र नै व्यासको पूजा हुन्छ। व्यासले चरणमा दण्डवत प्रणाम गरेर भने, गुरुदेव साँच्चै म व्यामोहित भएको छु, मलाई मार्गदर्शन गर्नुहोस्। अनि श्री नारदजी महाराजले कृष्ण तत्त्वको उपदेश गर्नुभयो र कृष्ण तत्त्वको उपदेश अब जसले महाभारत लेखिसकेको छ, महाभारतमा कृष्णै कृष्ण छ। व्यासले भने पनि महाभारतमा मैले कृष्ण लेखेको छु। महाभारतको कृष्ण भनेको त पोलिटिसियन कृष्ण हो। म कृष्ण कुन परब्रह्म परमात्मा कृष्णको कुरो गर्दैछु, भक्त वाञ्छा कल्पतरु कृष्णको कुरो गर्दैछु, अकारण करुणा वरुणा लय कृष्णको कुरो गर्दैछु। भक्तका आँखाबाट झर्रै प्रेमले आँसु प्रवाहित भयो भने हा कृष्ण कृष्ण भन्दै सम्झेर नाथ। जिसका आँखाबाट कृष्णका विरहमा व्याकुल भएर आँखाबाट आँसु बग्दछ, त्यो आँसु पुछ्ने कृष्णको कुरो गर्दैछु म। कसरी शकुनीसँग लड्ने, भीष्मलाई कसरी युद्ध मैदानमा गिराउने, द्रोणाचार्यको शिरच्छेदन कसरी गर्ने, शकुनी जस्तो पापीलाई कसरी ध्वंस गर्ने, यो कृष्णको कुरो गरेको होइन मैले त भक्त वाञ्छा कल्पतरु भक्त वत्सल परब्रह्म परमात्मा हाम्रो आत्माको धुकधुकीमा स्मरणमा बस्ने कृष्णको कुरो गर्दैछु। यो कृष्णको कृष्ण तत्त्वको उपदेश भएपछि अनि नारदजी भयो म जान्छु, अब म गएपछि अनि सबै कुरो थाहा हुन्छ। नारदजी जानुभयो। सरस्वती नदीको तटमा व्यासजी बस्नुभयो। अब फेरि ध्यान लगाउन गर्दा चट्टै ध्यान लागिहाल्यो र ध्यान लागेपछि ध्यानको स्थितिमा श्रीमद् भागवतको उपस्थिति भयो। हेर्नुहोस्, भागवत त्यसकारणले वेदभन्दा पनि पवित्र किन मानिन्छ भागवतलाई भन्दा भागवत व्यासले बनाएको ग्रन्थ होइन, ध्यानमा व्यासको मस्तिष्कमा उपस्थित भएको ग्रन्थ हो। यसको अर्थ यो भयो कि भागवत पहिलेदेखि नै छँदै थियो, बस नारदजीको कृपाद्वारा व्यासलाई अलिकति अनुप्राणित गरेर व्यासलाई एकाग्र हुने र कृष्ण तत्त्वको उपदेश व्यासलाई गरेपछि अनि व्यासको जीवनमा श्रीमद् भागवतको उपस्थिति भयो, प्राकट्य भयो व्यासको मस्तिष्कमा। र अनि त्यसको पछि अनि महात्माहरूको भनाइयो छ
श्रीमद् भागवत ग्रन्थ बनाइसकेपछि व्यासले अब कलमलाई बिदाई दिएको छ। बस अब लेख्ने कुरो मेरो पुरा भयो। भगवान भन्नुहुन्छ देवर्षिहरूमा नारद म हुँ। को नारद? सारा विश्वको एउटा महान धर्मगुरु, महान शास्त्र गुरु, जो अन्योलमा परेको बेला जसले त्यो अन्योललाई समाप्त गर्नका लागि प्रेरणा दिनुभयो, यस्ता पवित्र कार्य गर्ने नारद म हुँ। वाल्मीकि, महर्षि वाल्मीकि। भील भनेको जंगली जाति हो। नेपालीमा सौतर भन्छन्, के भन्छन्, यहाँ भारतमा चाहिँ भील नै भन्छन्। भील जाति जसको काम चराचुरुङ्गी मारेर खाने, बँदेलहरू मारेर खाने, बाटामा हिँड्ने मान्छेहरूलाई लुट्ने, पिट्ने, कुट्ने, मानेन भने च्वाट्टै काटिहाल्ने मान्छेलाई र उसका पासमा जे छ त्यसलाई लुटेर खाने, यो काम गर्ने मान्छे रत्नाकर डाकु। मैले यो कथा पहिले सुनाइसकेको छ, खालि 1 मिनटमा म सुनाउँ। नारदजी त्यही बाटो आउनुभयो, थाहा छ नारदजीलाई। नारदजीलाई रोक्यो उसले, नारदजी रोकिनु भएन। तर नारदजी फेरि जबरजस्ती अगाडि गएर पुगेर नाङ्गो तलवार, जसले हजारौं पशु मारेको छ, हजारौं पक्षीहरूको कत्ल गरेको छ, हजारौं मान्छेहरूको शिरच्छेदन गरेको छ, यस्तो अतिशय उग्र पापी रत्नाकर त्यो नाङ्गो तलवार निकालेर चम्चमाउँदै म तिमीलाई काट्छु, मार्छु, तर तिमीलाई देखेर मलाई मार्ने इच्छा हुँदैन। त्यसकारण यो झोलीमा, साधुहरूको झोलीमा रत्नहरू केही न केही हुन सक्दछ, यहाँ सबै राखेर अनि जाऊ तिमी। बस यति शब्द थियो। नारदजीले एउटै शब्द सोध्नुभयो, यो पाप हो कि होइन भन्दा उसले भने हो। पाप गरेपछि पाप त लाग्छ, भले लाग्छ। तिमीले यो पाप कसका लागि गरेको? परिवारका लागि गरेको, मेरा लागि गरेको। तर यो गरेको पाप परिवारले भोग्दछ, भोग्नु पर्दछ। सोधेको छौ तिमीले? सोधेको त छैन। जाऊ सोधेर आऊ। साधु बडा चलाख रहेछ। म त सोध्न जाउँ अनि यहाँबाट भाग्ने कुरो गरे, होइन म भाग्दिनँ। दाम्लोले, रस्सीले, डोरीले बाँधेर अनि वाल्मीकि सोध्न गए। सोध्न जाँदाखेरि सबैले निराश बनाइदिए। हामी तिमीले गरेको पाप अलिकति पनि भोग्दैनौ। पत्नीले भनिन् तपाईको कर्तव्य हो मलाई पालन गर्ने, तपाई लुटेर ल्याउनुस्, मजदुरी गर्नुस्। मातापिताले भने बाबु हामीले तिमीलाई पालन पोषण गर्यौं, अब तिमीले हाम्रो पालन पोषण गर्नुपर्छ। यो तिम्रो धर्म हो, पितृधर्म हो, हामी पाप भोग्दैनौँ। सानो नानीहरूले त पुरै मना गर्दे, हामी बालक बालिकाहरू हामी किन पाप भोग्नु? तपाईको कर्म हो, तपाई भोग्नुहोस्। बस यति शब्दले त्यो रत्नाकर डाकु भित्र एउटा सोच पैदा भयो। त्यसकारणले कोही बेला छ नि, अतिशय पाप गर्ने मान्छे बहुत छिटो धर्मको मार्गलाई अनुसरण गर्न सक्दछ। तर कोही बेला आफूलाई धार्मिक मान्ने मान्छेहरू पुरै जीवन पूजाको सामान बोकेर, नरिवलहरू बोकेर मन्दिर कुदै गर्छ, तर जीवनभरि बाहिरबाट धर्मको ढाँचा देखाए तापनि भित्रबाट पाप कहिल्यै पनि छुट्दैन। किन पाप छुट्दैन भन्दा यदि हामीले कसैका प्रति नराम्रो सधैँ सोच्दछौँ, यो पाप हो। हाम्रा मुखबाट सधैँ दुर्छे निस्किन्छ, यो पाप हो। र मैले मेरो जुन मुख्य विषय भन्दाखेरि परमात्मा कृष्णको परम भक्ति गर्नलाई भेजिटेरियनता हुनै पर्दछ। दिन जति धर्म गरे तापनि मासु खान छोड्यौ न, रक्सी खान छोड्यौ न, अंडा खान छोड्यौ न भने यो तपाईहरुले गरेको धर्म यो केही धर्म होइन, यो मात्र धर्मको खोल ओढेको मात्रै हो। एउटा स्यालले कहाँबाट त्यो के अरे सिंहको छाला पाएर स्यालले छाला ओढेछ र अनि जंगलमा गएर आतंक मचाएछ, ब्रह्माले मलाई राज गर्न पठाएको भनेर
यसलाई पञ्चतन्त्रमा नील श्रृगाल कथा भन्ने आउँदछ। धोबीको त्यो नील लगाइन्छ नि सेतो कपडामा, हो त्यसमा डुबेर निस्केको, अनि नयाँ भाउ त अनि उसले ठग गर्यो सबैलाई। नील श्रृगाल कथा। र यो सुन्नका लागि तपाईहरुलाई बडा अप्ठ्यारो लाग्दछ, तर नितान्त परम सत्य हो। जबसम्म तपाईं शुद्ध हुनुहुन्न तबसम्म तपाईले गरेका भक्ति भाव यी एक पैसाका किम्मतका छैन, यी फोगटका कुराहरू नि सबै। तर तपाईका पण्डित पुरोहितहरूले यिनै कुराहरू सिकाउँछन् तपाईहरुलाई, तपाईका आफ्ना बाउ बराजीहरूले यिनै कुराहरू सिकाए। त्यसले गर्दा अब मैले भनेका कुरा तपाईहरुलाई मिठो लाग्दैन, किनभने यी शब्द तपाईहरुले सुन्दाखेरि तपाईहरुलाई झसङ्ग हुन्छ। भोलिदेखि फेसबुकमा लगइन गरौँ कि नगरौँ, फेरि महाराजले आज के भन्ने हो म सधैँ भनिरहन्छु यी कुराहरू सधैँ, किनभने मेरो ड्युटी हो कि जुन कुरो मैले जान्दछु सत्य कुरो म तपाईहरुलाई पाप गर्न दिन सक्दिनँ। त्यसकारणले म सधैँ भनिरहन्छु यी कुराहरू, तर पटक पटक सधैँ भन्नलाई प्रसङ्ग आउँदा भनिरहन्छु। यो वाल्मीकि यो जुन रत्नाकर थियो, यति सुन्ने बित्तिकैले चट्टै सबै कुरो छोडिदियो। तर पत्नीले छोडी कि छोडिन, छोराछोरीले छोडे कि छोडेनन्, बाबुआमाले छोडे कि छोडेनन्, त्यतातिर उनी गएनन्। आफ्नो पहिले आफूले सेल्फ रियलाइजेसन भन्छ नि, आफू पहिले सुध्रिनका लागि तयार भए र उसले हात जोडेर भने, भगवान मेरो उद्धारको लागि कुनै गुन्जाइस छ? श्री नारदजी भन्नुहुन्छ, प्रभुको नाम त अद्भुत नाम हो। प्रभु यति कृपालु हुनुहुन्छ रत्नाकर डाकु कि मान्छेले पापै त्यति गर्न सक्दैन कि जति परमात्माको नामले भस्म हुन्छ। भस्मी भवन्ति सद्यस्तु महापातक कोटय। म पाण्डव गीता हेर्दै थिएँ, अहिले एउटा के लेख्दै छु कृष्णको विषयमा, त्यसकारणले पाण्डव गीता हेर्दै थिएँ। एकोपि कृष्णस्य यो सुभद्राले गरेको प्रार्थना रहेछ र त्यही नै म हेर्दै थिएँ कि भस्मी भवन्ति सद्य कृष्णेति मङ्गलम नाम यस्य वाची प्रवर्तते भस्मी भवन्ति सद्यस्तु महापातक कोटयः। पाण्डव गीतामा कृष्णेति मङ्गलम नाम, कृष्ण यस्तो मङ्गल नाम, यस्य वाची जसको जिब्रामा वचनमा प्रवर्तते घुम्दछ, हे कृष्ण भस्मी भवन्ति सद्यस्तु महापातक कोटय। करोडौं करोडौं पातक भनेको अतिशय पाप पनि एक क्षणमा भस्म हुन्छ। जसरी हजारौं हजारौं तिनका सिन्काहरू भेला भएको छ भने एउटा आगोको झिल्काले साफ बनाइदिन्छ। तर कसरी भन्दा वाल्मीकिको यो दृष्टान्त भयो। हेर्नुहोस्, मेरो उद्धार हुन्छ गुरुदेव, अवश्य हुन्छ, बस्यो। अब पाप नगर्ने प्रतिज्ञा लिएर बस्यो। हामी जस्तो लोलोपो त होइन कि व्रत आउँदाखेरि हामी एकदम राम्रो भन्दा राम्रो व्रतालु भएर बस्छौँ, भोलिपल्टदेखि फेरि पाप छँदैछ। ओके, बस यस्तो खालको होइन। निश्चय भगवत गीतामा तपाईहरुले सुनिसक्नु भएको छ। 9 अध्यायको 30 र 31 श्लोक पल्टाएर हेर्नु अनि मेरो प्रवचन फेरि सुन्नुहोस्। भगवानले के भन्नुभएको छ? क्षिप्रम भवति धर्मात्मा शाश्वत शान्ति। एक क्षणमा ऊ धर्मात्मा हुन्छ। पापात्माबाट धर्मात्मा हुन क्षण पनि लाग्दैन, त्योभन्दा पनि छिटो हुन्छ, क्षिप्रम। तर त्यसमा भगवान भन्नुहुन्छ, तर अब प्रतिज्ञा गर्ने म पुनः पाप गर्दिनँ भनेर। अब प्रतिज्ञा गर्ने कि म अब पाप गर्दिनँ। अब अरूले जे गर्छन् गरून्, परिस्थितिहरू त्यस्ता आए भने म कुनै न कुनै ढङ्गले युक्तिपूर्वक आफूलाई बचाउने चेष्टा गर्दछु, तर म गर्दिनँ। यो खालको एउटा अत्यन्त प्रखर जब हुन्छ, बस एक क्षणमा नै, जहाँ कर्मको सिद्धान्तमा लाखौं वर्ष लाग्छ हाम्रो पापलाई समाप्त गर्नका लागि भने कृपाको कर्मको सिद्धान्तमा छ, तर कृपाको सिद्धान्तले भन्छ भस्मी भवन्ति सद्यस्तु
महापातकको तया। अब यो बस्यो यो मान्छे, भगवानले नारदजीले विचार गर्नुभयो कसरी यो मान्छेलाई तार्ने होला। राम भन्दा राम निस्किन्छ बिर्सिहाल्छ राम। बसेर प्र्याक्टिस गराउनु भयो, अझै भन्नुभयो तर राम भन्दै भन्दैन। होइन के चाहिँ भन्न आउँछ तिमीलाई भन त भन्नु सोद्धा उसले त खालि अरूलाई मार्थ्यो मात्रै। अनि त्यो मार्ने बेलामा पशुहरू पनि, अब धेरै पशुहरू पनि काटेको छ यसले, पशुहरू पनि आ भनेर चिल्लाउँछन् कराउँछन् पशुहरू अघि। अनि मान्छेहरू पनि मरे मरा मरा भनेर चिल्लाउँछन् कराउँछन् उनीहरू। त्यसले गर्दा उसको त्यो पुरा, अब अहिलेसम्म त उसले यसरी सोच्ने मौकै पाएको थिएन। त्यस कारणले मान्छेहरू चिच्याउँदाखेरि उसलाई त आनन्द लाग्दथ्यो, रक्सीमा अलिअलि खाएर ऊ त मस्त भएको हुन्थ्यो। उसले कहिल्यै पनि सोचै बनाएन। तर आज जब एउटा परम सद्गुरु नारदको संयोग, भाइब्रेसनले पनि त ठुलो काम गर्छ नि त। परम सद्गुरुको संयोग, वातावरण त्यस्तो निर्माण भयो आभाले प्रभाले। अनि सङ्कल्प एकदम शिव सङ्कल्प, तन्मे मनः शिव सङ्कल्पमस्तु, एउटा सत्य सङ्कल्प निर्माण भयो। निर्माण भएपछि अनि उसले त्यो, अब उसका ती आवाजहरू आउन थाले, मान्छेहरू कसरी उसका सामने मरा। पहिले उसलाई इन्जोय लाग्दथ्यो, अब भित्र बेचैन हुन थाल्यो। र उसले भन्यो मलाई त एउटै बार बार एउटै शब्द स्मरण गुन्जायमान हुन्छ। मैले जब मान्छेहरूलाई काट्दथेँ मान्छेहरू मरा मरा भन्थे। नारदजीले यस्तो विचार गर्दा शब्द विज्ञानले विचार गर्नुभयो, मरालाई बार बार दोहोऱ्यायो भने त राम हुन्छ। यही भन, मरा भन्दाखेरि मन्त्र हुने होइन नि। तर नारद जस्तो परम पावन सद्गुरुले शब्द एउटा पक्राइदिनु भयो। यहाँ मरा शब्दको महत्त्व छैन, महत्त्व छ नारदजीद्वारा प्रदत्त उपदेशको महिमा छ यसमा सद्गुरुको। नारदले त्यो शब्द नारदको मुखबाट निस्केपछि त्यो अत्यन्त तारक मन्त्र भयो। र रामचरितमानसमा लेखेको छ, उलटा नाम जपत जग जाना, वाल्मीकि भए ब्रह्म समाना। सामान्य होइन, ब्रह्म समाना। अनि वाल्मीकि ब्रह्माजी जस्तो महत्त्व धराउँदथे जब उनी परिपूर्ण सिद्ध भएर निस्के। र यिन भगवान भन्नुहुन्छ देवर्षिहरूमा म नारद हुँ। को नारद? जसले रत्नाकर डाकु जस्तो अतिशय जघन्य पाप गर्ने पापीलाई पनि जसको एक चुटकी भरमा वाल्मीकि बनाउन सामर्थ्य भयो। संसारको महान गुरु, महान ज्ञानी, महान ब्रह्मद्रष्टा, ब्रह्मज्ञानी व्यास अन्योलमा पर्दा जसको एक क्षणको सत्सङ्गले व्यासको सम्पूर्ण शङ्कालाई निर्मूल गरेर भागवतको दिव्य प्रकाशले प्रकाशित जलले बनाउन सक्यो। यस्ता अनन्त अनन्त घटनाहरूका घटक श्री देवर्षि नारद म मेरो विभूति हुन्। भगवान भन्नुहुन्छ गन्धर्वाणां चित्ररथ, स्वर्गमा बाजा बजाउनेहरू जो हुन्छन् तिनीहरूलाई गन्धर्व भनिन्छ। स्वर्ग त आमोद प्रमोद गर्ने जग्गा हो, यहाँ सङ्गीत भइरहन्छ, अप्सराहरू नाच्दछन्, सबैलाई आनन्द दिन्छन्। त्यस कारणले स्वर्गमा जो गन्धर्वहरू छन् ती गन्धर्वहरूमा चित्ररथ नाम गरेको गन्धर्व मेरो विभूति हो। यो विशेष व्यक्ति चित्ररथ है। खास गरेर अर्जुनले जुन त्यो 12 वर्षको वनवास र 1 वर्षको अज्ञातवासको समयमा अर्जुनलाई गान विद्या, अत्यन्त मिठो गान अर्जुनले गर्दथे। त्यस कारणले गान विद्या यिनैले सिकाएको। त्यस कारणले म चित्ररथ नाम गरेको गन्धर्वहरू। सिद्धानाम कपिलो मुनि, सिद्धहरू, सिद्ध भनेको अलिकति यस विषयमा ध्यान दिनु होला। त्यस्ता खालका म एउटा पुस्तकको नाम भन्छु, सायद तपाईहरुले सुन्नुभएको छ छैन। अध्यात्म जगतमा एउटा पुस्तक छ
चन्द्रकान्त भन्ने। म विद्यार्थी हुँदाखेरि पढेको, मैले त देखेको पनि छैन, ल्याएर बसाउनु पर्यो। चन्द्रकान्तमा अद्भुत अद्भुत कथाहरू छन्। अध्यात्म जगतको राम्रो किताब हो चन्द्रकान्त। विद्यार्थी जीवनमा पढ्ने बहुत शौक। यसमा यो अन्तरिक्षमा भएका अथवा गन्धमादन पर्वतहरूको उच्च उच्च शिखरहरूमा जहाँ मनुष्य पुग्न सक्दैन, सुमेरु पर्वतमा, गन्धमादन आदि पर्वतहरूका जहाँनेरि नदीका झरनाहरूका किनारमा स्वर्गभन्दा पनि सुख धेरै छ। तर फरक के छ, स्वर्गको सुख विषय वासनाले युक्त छ र यी कन्दराहरूमा, नदीका तटहरूमा, झरनाका सुन्दर संयोगमा, वन उपवनहरूमा अत्यन्त पवित्र परम आनन्द छ। र चन्द्रकान्त किताबमा यी सब कुराहरूको त्यहाँ वर्णन छ। र यस्ता ठाउँमा सिद्धहरू बस्दछन्। अब यो सिद्धहरू के हुन् भने यी देव विशेष हुन्। दुई प्रकारका हुन्छन् सिद्धहरू। एउटा सिद्ध हुन्छन् साधन सिद्ध र अर्को हुन्छन् स्वयं सिद्ध। साधन सिद्ध भनेको के हुन्छ भने, जस्तो मान्नुहोस् एउटा बालक, 6-7 वर्षको एउटा बालक, जसलाई संसार भनेको केही पनि थाहा छैन, एउटा अत्यन्त विशुद्ध एउटा बालक, यदि कुनै महात्माले त्यो बालकलाई देखेर यो बालक भित्रको प्रारब्धलाई पढेर अनि त्यो महात्माले त्यो बालकलाई लिएर गएर, महात्मा पनि कोही सामान्य होइन नि, परम सिद्ध कोही महात्मा। मैले महात्मा साधु भन्नाले कुनै महन्त, कुनै जगद्गुरु, कुनै गुरुहरूलाई भनेको होइन। मैले जहिले पनि साधु शब्दको व्याख्या गर्दा जुन म भन्दैछु त्यो ती अकिञ्चन साधुहरू जसले आफ्नो सम्पूर्ण जीवन निर्दोषतामा बिताएको छ। त्यस्तो कसैको दृष्टि पर्यो यदि भने त्यसलाई लिएर गएर उनीहरूले त्यो बालकलाई यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, इस अष्टाङ्ग योग सिकाएर संसारको विषय यिनीहरूको जीवनमा प्रवेश गरोस्, त्योभन्दा पहिले नै विषयका सम्पूर्ण ढोकाहरू बन्द गराएर अनि जीवनमा केवल अध्यात्मको ऊर्जा मात्र जीवनमा प्रकट भयो भने यिनीहरू सिद्ध हुन्छन् र यिनीहरूलाई साधन सिद्ध भनिन्छ। यिनीहरू साधनबाटै सिद्ध भएका हुन्। साधनबाट मतलब अनुष्ठान आदि अनन्त उपासना गरेर सिद्ध भएका हुन्। केही हुन्छन् स्वयं सिद्ध, जस्तो भगवान शिवका शिवलिङ्गहरूमा मान्छेहरूले, तपाईँ जयपुर जानुहोस्, काठमाडौँको जहाँ मूर्ति बनाइन्छ, प्रत्येक दिन सैकडौँ शिवलिङ्गहरू कालो सेतो पत्थरबाट अथवा त धातुहरूबाट शिवलिङ्ग बनाइन्छ। तर संसारमा केही शिवलिङ्गहरू यस्ता छन् जो पृथ्वीबाट स्वयं प्रकट भएका स्वयंभूत शिवलिङ्ग, यिनीहरूलाई स्वयंभू भनिन्छ। मलाई लाग्दछ सायद भगवान पशुपतिनाथ पनि स्वयंभू शिवलिङ्ग हुनुहुन्छ होला। तर 12 ज्योतिर्लिङ्गहरू त यी बहुत महिमापूर्ण शिवलिङ्गहरू छन्। र भारतमा गुजरातीहरू, धेरै गुजरातीहरूबाट मैले सुनेको छु, 12 ज्योतिर्लिङ्ग त भारतमा छन्। 12 ज्योतिर्लिङ्गको दर्शन गरिसकेपछि भगवान पशुपतिनाथको दर्शन गरेन भने 12 ज्योतिर्लिङ्गको दर्शन गरेको फल पाइँदैन भन्ने यस्तो खालको मान्यता भारतमा छ। त्यसकारणले कोसिस गरेर पनि मृत्यु हुनुभन्दा पहिले मृत्युञ्जयी प्रभुको दर्शन गर्नका लागि हाम्रो नेपालमा धेरै धेरै भारतीय समूहहरू अत्यन्त धेरै आउँछन्। अब हाम्रो देशमा त दर्शन नगर्ने मान्छेहरूको सङ्ख्या बढ्न थालेको छ। हामी ईश्वर मान्दैनौँ, हामी पशुपतिनाथ मान्दैनौँ, इत्यादि मान्दैनौँ। पशुपतिनाथमा चढाएको पैसा खाइदिन्छन् तर पशुपतिनाथको दर्शन गर्दैन।
तर असंख्य असंख्य परम श्रद्धालु शिव भक्तहरू, अनि यसमा शिव भक्त मात्रै छैन नि, म जस्ता कृष्ण भक्तहरू पनि छन् जो भगवान भोलेनाथ बाबा शिवको दर्शन गर्नका लागि अनन्त अनन्त भक्तहरू हुनुहुन्छ। यी केही चिजहरू यस्ता छन् नि, यी स्वयंभूत। त्यसकारणले कोही यस्ता सिद्ध हुन्छन् जो स्वयं सिद्ध हुन्छन्। भगवान कपिल भगवान विष्णुका 24 अवतार मध्येमा सांख्यावतार मानिन्छ। हामीले सांख्य योग सुनेर आएका छौँ। सांख्य योगका मूल प्रणेता भगवान कपिल हुनुहुन्छ। कपिल को हो भन्दा ब्रह्माको मनबाट प्रकट हुनुभएका प्रथम मनु, स्वयंभुव मनु र शत्रुपरानीका तीनवटै छोरीहरू मध्ये आकुति, देवहुति र प्रसूति, यी जुन अत्यन्त परम सिद्धा देवीहरू हुन्, तिनका जुन देवहुति नाम गरेकी जो छोरी छिन्, तिनले कर्दम नाम गरेका प्रजापति ब्रह्माका मानस पुत्रसँग विवाह भयो र अनि कर्दम र देवहुतिको संयोगले 9 कन्याहरू जन्मे, जसको विवाह संसारका परम आदरणीय 9 ऋषिहरू वशिष्ठ आदि 9 ऋषिहरूसँग विवाह भयो। अनि अन्तिममा छोरो जन्मियो जो भगवान कपिल जन्मिनु भयो। र कपिल स्वयं सिद्ध मुनि हुनुहुन्छ। त्यसले गर्दा भगवान भन्नुहुन्छ सिद्धानाम कपिलो मुनि, सिद्धहरूमा म कपिल मुनि हुँ। मुनि शब्द हेर्नुहोस्, वहाँ महर्षिहरूमा महर्षिणाम भृगुरहम, महर्षिहरूमा भृगु म हुँ, देवर्षिहरूमा नारद हुँ र सिद्धहरूमा कपिल मुनि। मुनि भन्ने बित्तिकै ऋषिहरूको एउटा अलग क्याटेगोरी आउँछ। फेरि मुनि, मुनयः तत्त्वगन्तारः, यो अलग शब्द। देवर्षि, महर्षि, ऋषि, राजर्षि, मुनि, ये अलग अलग पारिभाषिक शब्द हो। आउनुहोस् 27वां श्लोक। उच्चैस्रवसमश्वानां विद्धि माममृतोद्भवम् ऐरावतं गजेन्द्राणां नराणां च नराधिपम्। उच्चैस्रव समस्वानां, उच्चैस्रवसम अश्वानां, यसरी पदच्छेद गर्ने। उच्चैस्रवसम अश्वानां, अश्वानां भनेको घोडाहरू मध्येमा, उच्चैस्रवसम विद्धि अमृतोद्भवम, विद्धि माम अमृतोद्भवम। अमृतोद्भवम भनेको अमृतको साथ साथमा उद्भव भएको, प्रकट भएको, पैदा भएको। उच्चैस्रवसम, उच्चैस्रवा नाम गरेको घोडा म हुँ। माम विद्धि, मलाई जान। तपाईहरुलाई थाहै छ, अब म यसलाई धेरै लामो व्याख्या गर्दिनँ। भागवतको 8म स्कन्धमा समुद्र मन्थनको कथा आउँदछ। वासुकी नागलाई नेति बनाएर महेन्द्राचल पर्वतलाई मदानी बनाएर अनि समुद्र मन्थन गर्दाखेरि 14 प्रकारका रत्न निस्किए। त्यसमा अमृत मुख्य हो र त्यसमा धेरैवटा कुराहरू निस्किए। र त्यही समुद्र मन्थनको प्रसङ्गमा उच्चैस्रवा नाम गरेको घोडा पनि निस्क्यो। यो अपूर्व अलौकिक घोडा थियो, जसलाई इन्द्रले मलाई दिनुहोस् भनेर मागेर लगेर इन्द्रको घोडा भयो, उच्चैस्रवा नाम गरेको घोडा। र भगवान भन्नुहुन्छ यो विशेष घोडा भएको हुनाले घोडाहरूमा म उच्चैस्रवा नाम गरेको घोडा हुँ। त्यसरी नै ऐरावतम गजेन्द्राणाम, गजेन्द्राणाम भनेको हात्तीहरूमा। अब यहाँ पनि तपाईहरू त्यो उताको शब्द ल्याउन सक्नुहुन्छ, अमृतोद्भवम, अमृतको साथमा उत्पन्न भएको ऐरावतम, ऐरावत नाम गरेको हात्ती पनि म नै हुँ। त्यो समुद्र मन्थन गर्दा नै ऐरावत हात्ती पनि निस्केको छ। यसलाई पनि इन्द्रले नै मलाई दिनुहोस् भनेर लगिहाले। गजेन्द्र यो पनि अरू हात्तीभन्दा विशेष हात्ती थियो।
नराणाम नराधिपम माम विद्धि, नराणाम मनुष्यहरूमा नराधिपम राजा नै माम विद्धि मलाई जान, मान्छेहरूमा राजा म हुँ। अब अहिलेको परिवेशमा राजा भन्नाले मनुष्यलाई लिड गर्ने जो व्यक्ति हुन्छ, हुन चाहिँ वास्तवमा हाम्रो परम्परा अनुसार राजालाई नै राजा भन्नुपर्दछ। जो अत्यन्त कुनै सूर्य वंश र चन्द्र वंश मध्येको कुनै वंशमा उत्पन्न भएको कोही विशिष्ट प्रकारको राजा छ भने त्यसलाई राजा भनिन्छ। र एउटा कुरो के हुँदो रहेछ भने त्यो राजगद्दीमा, राज पोशाकमा, राज परिवेशमा, राजगद्दीको बहाल राजा जो हुन्छ त्यसको एउटा अलौकिक कुरो हुन्छ। मैले यो श्री 5 वीरेन्द्रसँग भेट गर्दाखेरि मैले यो अलिकति अनुभव गरेँ, केही न केही कशिश हुन्छ। र यसरी नै मैले नरेन्द्र मोदीसँग 2-3 खेप मैले भेट गर्दाखेरि नरेन्द्र मोदीमा पनि त्यो खालको एउटा राजसत्ताको गुणता छ। त्यो मान्छे केही न केही अलौकिक कुराहरू छ। सामान्य मान्छेभन्दा अलिकति अलग आभा, अलग प्रभा, अलग एउटा आकर्षण हुन्छ। र नै त कृष्णले गीताका एक एक शब्दहरू अकाट्य शब्द हुन्। त्यसकारणले नराणाम नराधिपम माम विद्धि, मनुष्यहरूमा मलाई राजा सम्झ। एउटा श्लोक अरु गरौँ। आयुधानामहं वज्रम धेनुनामस्मि कामधुक् प्रजनश्चास्मि कन्दर्पः सर्पाणामस्मि वासुकिः। आयुधानाम अहम वज्रम, सबै देवी देवताहरूका आफ्ना आफ्ना विशेष आयुध भनेको शस्त्र हुन्छन्। जस्तो भगवान श्री कृष्णको शस्त्रको विषयमा कुरो गर्ने हो भने सुदर्शन चक्र भगवान श्री कृष्णको, भगवान शिवजीको यदि शस्त्रको विषयमा कुरा गर्ने हो भने त्रिशूल उहाँको शस्त्र हो। त्यसरी नै इन्द्रको शस्त्रको कुरा गर्ने हो भने वज्र इन्द्रको शस्त्र हो। अनि यो वज्रमा पनि, अब वज्र भनेको लोखण्डबाट तयार गरेको पनि हुन्छ, तर यो जुन वज्रको कुरो गरेको हो, यो वृत्रासुर जो परमात्माको परम भक्त गन्धर्व पार्वतीको श्रापले ग्रस्त भएर अनि अत्यन्त घोर राक्षस भएको छ वृत्रासुर। वृत्रासुरलाई कसैले पनि मार्न सक्ने स्थिति नभएर दधिची ऋषिले आफ्नो हड्डी दान गरे। अब हड्डी निकाल्ने कसरी? जिउँदो ऋषिको अगाडि। अनि ऋषिले जङ्गलमा जुन ठाउँमा उनी तयार भए, ध्यानले पहिले प्राण त्याग गरे। उनले ब्रह्मरन्ध्र फुटेर प्राण निस्क्यो। अब शरीर मात्रै रहेपछि उनले पहिले नै आवाहन गरेको थियो। अनि जङ्गलका मांसाहारी पशुहरू आएर, जस्तो सिंह आदि पशुहरू आएर अनि उनको शरीरलाई चाट्न थाले। चाट्दै चाट्दै गएपछि बाहिरको छाला सबै निस्केपछि हड्डी मात्रै रह्यो। अनि त्यो हड्डीलाई देवताहरूका इन्जिनियरले त्यो लगेर अनि त्यसबाट जुन वज्र बनाए, यो वज्रले हिर्काएपछि मात्रै वृत्रासुरको प्राण निस्क्यो। अनि त्यो हड्डीले बनाएको वज्रले मार्नुभन्दा अगाडि वृत्रासुरले भागवतमा जुन वीर वाणीको प्रयोग गरेको छ, अद्भुत भक्तिको अलौकिक वाणी छ वृत्रासुरको मुखबाट निस्किएको। परमात्माको अलौकिक भक्त यो वृत्रासुर। त्यो कुरो सुन्दाखेरि आँसु आउँछ। त्यस्तो अलौकिक परमात्माको वर्णन गरेको छ। इन्द्र, तिमीले मलाई केही गर्न सक्दैनौ, तर म स्वयं मृत्युको वर्ण गर्दैछु, किनभने यो शरीर मलाई बोझा जस्तो लागेको छ। यो असुर स्वभावले युक्त भएको शरीरले राखेर मैले के गर्नु? म त मेरो प्राण प्रभु परमात्मासँग मिल्न चाहन्छु, आऊ म मृत्यु स्वीकार गर्छु भनेर वृत्रासुरले साह्रै मिठो भक्ति रसको वर्णन गरेको छ।
र त्यसकारणले यो जुन वज्रको कुरो हो यो दधिची ऋषिले दान गरिएको हड्डीबाट निर्मित भएको वज्र जो इन्द्रको अस्त्र हो। त्यसकारणले आयुधानाम शस्त्रहरूमा आयुधहरूमा म वज्र हुँ। धेनुनाम कामधुक अस्मि, धेनुनाम भनेको गाईहरूमा, कामधुक अस्मि म कामधुक भनेको कामधेनु गाई हुँ। धेनुहरूमा कामधेनु गाई हुँ। अब शास्त्रकारहरूले धेनु र गाईमा फरक के छ? किनभने गाईलाई गौ भनिन्छ संस्कृतमा, धेनु पनि भनिन्छ भन्दा दुई फरक छ। के फरक छ भन्दा नयाँ ब्याएकी जो गाई छिन्, भर्खरै बाच्छा अथवा बाच्छी जन्माएको जो गाई छ उसलाई धेनु भनिन्छ, अनि जो पुरानो गाई छ उसलाई गाई भनिन्छ। यसरी शास्त्रकारहरूले विभाजन गरेको छ। र गाईहरू मध्येमा धेनुहरू मध्येमा म कामधेनु गाई हुँ। यो कामधेनु गाई पनि समुद्र मन्थन गर्दा प्रकट भएकी गाई हुन्, जुन गाईले सम्पूर्ण देवताहरू र ऋषि महर्षिहरूको मनोकामना पूर्ण गर्दछन्। कामधेनु नामै प्रजनश्चास्मि कन्दर्प, प्रजन सन्तान उत्पत्ति गर्ने कारण मध्येमा, प्रजन भनेको सन्तान उत्पत्ति गर्ने प्रजनन गर्ने जुन त्यसमा कन्दर्प भनेको म कामदेव म काम, किनभने स्त्री र पुरुषको भित्र काम वासना नआइकन सम्भोग प्रक्रिया हुँदैन। सम्भोग प्रक्रिया भएपछि अनि मात्र सन्तान उत्पत्तिको कारण बनिन्छ। तसर्थ त्यो प्रजन भने त्यो स्त्री र पुरुषको भित्र आकर्षण पैदा गर्ने जुन परम्परा हो त्यसलाई प्रजनन भनिन्छ। हो त्यो प्रजननको रूपमा कन्दर्प भनेको म काम हो। भगवानले पहिले पनि यो कुरो भन्नुभएको छ। 7 अध्यायको 11 श्लोकमा भगवानले भन्नुभएको छ, धर्मा विरुद्ध भूतेषु कामोस्मि भरतर्षभ। हे भरत श्रेष्ठ अर्जुन, म काम हुँ। काम भनेको अहिलेको भाषामा भन्नुपर्दा मलाई भन्न अप्ठ्यारो लाग्दैछ, तर पनि बुझ्ने भाषामा भन्न आजको भाषामा तब भाषा प्रयोग गर्दछन्, सेक्स भनेर जुन भाषा प्रयोग गर्दछन् हो यसैलाई संस्कृतमा काम भनेर शब्द प्रयोग गरिन्छ स्त्री पुरुषको सन्दर्भमा। तर सामान्य सन्दर्भमा कुनै पनि प्रकारको सांसारिक इच्छालाई पनि काम भनिन्छ। तर यहाँ जुन काम भनेको छ गीताको 7 अध्यायको 11 श्लोकमा, कामोस्मि भरत, धर्मले युक्त भएको काम म नै हुँ। तर जुन काममा धर्म छैन, अधर्म छ, मात्र सांसारिक इच्छा छ, त्यो म होइन भन्नुभएको। त्यसमा प्रभु हुनुहुन्न। त्यसकारण यसको मतलब के हो भने यसको मतलब हो परमात्मा यो भन्नुहुन्छ, म सबतिर छु, तर मलाई देख्ने प्रयत्न गर, मलाई बिर्सेर संसारको भोग नगर, मलाई याद गरेर संसारको भोग गर। यदि मलाई याद गरेर संसारको भोग गर्यो भने पनि धर्मले युक्त भएको त्यो तिम्रो संसार नभएर त्यो भक्ति हुन्छ तिम्रो। त्यसकारणले शास्त्रमा लेखेको छ, जो एक पत्नी व्रता हुन्छ त्यो ब्रह्मचारी नै हो भनेर लेखेको छ। तर साधु भए तापनि मन साधु छैन भने खोल साधुको ब्रह्मचारीको भए तापनि उसलाई साधु मानिएको छैन। तर एउटा पुरुष जसले एक पत्नी व्रत धारण गरेको छ ऊ परम ब्रह्मचारी हो, यस्तो शास्त्रमा लेखेको छ। त्यसकारणले यहाँ भगवान भन्नुहुन्छ, म कन्दर्प भनेको काम हुँ, कामदेव हुँ म, प्रजन सन्तान जन्माउनका लागि। सर्पाणाम अस्मि वासुकी, सर्प, नाग र सर्पमा फरक छ। अब अर्को श्लोकमा नागको वर्णन आउँछ। त्यसकारणले सर्पाणाम, सर्पहरूमा वासुकी नागम, पशुपतिनाथ मन्दिरको छेउमा वासुकी नागको मन्दिर छ नि। किनभने वासुकी नागलाई परमात्माको परम भक्त मानिएको छ।
सर्पहरूका यी अधिपति हुन् र भगवानका परम भक्त हुन्। समुद्र मन्थन गर्ने बेलामा भगवानले विचार गर्नुभयो, अब पहिले त नम्बर लामोभन्दा लामो डोरी जस्तो चाहियो, त्यसले गर्दा अब के गर्ने, को हुने भन्दा भगवानले इच्छा गर्नुभयो। भगवानको इच्छालाई बुझेर वासुकीले भन्यो, प्रभु यदि मेरो सेवा समर्पण हुन्छ भने मलाई सेवामा लिनुहोस्। अब हेर्नुहोस्, एकापट्टि अत्यन्त बलशाली देवताहरू, अत्यन्त बलशाली दानवहरू मिलेर त्यो उसमा घोट्दाखेरि वासुकी नागलाई कति दुःख भयो होला। शरीर घोटिँदाखेरि र्याई पारेर मत्ताखेरि कति, तर भगवान यति कृपालु भगवान हुनुहुन्छ। वासुकी नागले त्यो रगडिँदाखेरि परमात्माको भक्तिमा चुर्लुम्मै डुबेको हुनाले उनलाई केही पनि थाहै भएन, कन्याए जस्तो मात्रै लाग्यो उनलाई, तर भएको त्यो भयङ्कर। त्यसकारणले वासुकी नागलाई, वासुकी नाग भनेको छैन, वासुकी सर्पलाई भगवान भन्नुहुन्छ मेरो विभूति हो। अनन्तश्चास्मि नागानां वरुणो यादसामहं पितॄणामर्यमा चास्मि यमः संयमतामहं। अब हेर्नुहोस्, अनन्तश्चास्मि नागानां अब नागहरूमा, यहाँ शास्त्रमा चाहिँ के लेखेको छ भने थलमा बस्नेहरू सर्पहरू हुन्, जलमा चाहिँ नागहरू चाहिँ जलमा पनि बास गर्दछन् भनेर लेखेको छ। अब गोमनहरूलाई, कोब्राहरूलाई के मान्ने हो यसलाई? हाम्रो नेपालमा त नाग भन्छन् यिनीहरूलाई, अघि नागानाम तर यी दुईटा जाति अलग अलग हुने। नागानाम यिनीहरू यो जुन हाम्रो पृथ्वीलोक छ यहाँभन्दा मुनि अतल, वितल, सुतल, तलातल, महातल, रसातल। महातलमा हो कि रसातलमा हो, सायद दुईटा ठाउँ होला। त्यो पुरै नागैको मात्रै साम्राज्य छ त्यहाँ, इच्छाधारी नागहरू। त्यहाँ यति सुख छ, स्वर्गभन्दा पनि सुख धेरै छ, त्यस्तो नागलोक छ मुनि। यस्ता खालका अद्भुत अद्भुत नागहरू, र यी सम्पूर्ण नागहरूमा अनन्त माने शेष नाग मेरो विभूति हो, म शेष नाग हो। शेष हिसाब गर्दै गर्दै जाँदा तल जो बस्छ त्यसलाई के भन्छौँ हामी? शेष। र जब प्रलय हुन्छ, प्रलयमा अन्तिममा जो बच्दछ त्यसलाई शेष भनिन्छ। शेष नागका 1000 फणहरू छन् र सधैँ भगवान नारायणलाई क्षीर सागरमा शयन गर्नका लागि पलङको व्यवस्था स्वयं अनन्त शेषले पलङ जस्तो भएर, अनि त्यसमाथि लक्ष्मीले चरण दबाएर भगवान नारायण योग निद्रामा अलमस्त हुनुहुन्छ। यसरी अनन्त यानि शेषलाई भगवानले अवतार भन्नुभएको छ। राम अवतारमा बलराम भएर, कृष्ण अवतारमा लक्ष्मण भएर र कृष्ण अवतारमा बलराम भएर भगवान शेष नै अरू बेला पनि धेरै अवतारहरूमा भगवानको सेवा गर्नका लागि शेष नारायण यानि नारायणसँग शेष पनि अवतार ग्रहण गर्नुहुन्छ। यादसाम अहम वरुणः। यादसाम भनेको जलका जन्तुहरू मध्येमा वरुणः, ती जन्तुहरूका अधिपति वरुण म हुँ, वरुण देवता। अहम अस्मि, म नै हुँ। पितृणाम, पितृहरूमा, पितृ त धेरै हुन्छन्, तर अर्यमा आदि गरेका जुन पितृहरू हुन्, कव्यवाह, अनल, सोम आदि नाम गरेका पितृहरूमा अर्यमा नाम गरेका पितृ यी को हुन् भन्दा, अर्यमा नाम गरेका यी पितृ हुन् कश्यप ऋषिका सन्तान हुन्, तेस्रो सन्तान होलान् सायद। र अर्यमा पितृहरूका राजा अर्यमा मेरो विभूति हुन्। च अनि संयमताम भनेको शासन गर्नेहरूमा, प्रशासन गर्नेहरूमा
यमः यमराज अहम अस्मि, म नै हुँ, यमराज पनि म नै भगवान भन्नुहुन्छ। र त्यस कारणले भगवान सर्वत्र हुनुहुन्छ। र अब अगाडि 30 श्लोकबाट अगाडि भोलि हामी पाठ गर्नेछौँ।